ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृंद सामुदायिक रेडियो टीकापुर FM 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जन वृंद हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अंतर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 17 को मन्त्र 17 लिएर उपस्थित भएको छु र यस मन्त्रमा विशेष गरेर परमपिता परमेश्वर नै हामी सम्पूर्ण जगतका जति पनि प्राणीहरू छौं सबैका सच्चा पिता हुनुहुन्छ भन्ने सन्देश यो मन्त्रले चाहिँ दिएको छ, यो उपदेश दिएको छ। अथवा पिताको पनि पिता, गुरुको पनि गुरु उही परमात्मा हो र परमात्मा भन्दा माथि कोही पनि छैन भन्ने सन्देश त्यो उपदेश यो मन्त्रले गरेको छ। त बताइएको छ त्रातानो बोधि ददृशान आपिरभिख्याता मर्डिता सौम्यानां सखा पिता पितृतमः पितॄणां कर्ते मुलोकमुशते वयोधाः। ददृशानः अथवा पुनः पुनः बार बार दर्शन दिँदै ऊ त्राता रक्षक भएर अथवा दर्शन कुन रूपमा दिँदै, हामी जुन रूपमा दर्शन खोज्छौं त्यो रूपमा होइन, अथवा हामी जुन रूपमा यसरी दर्शन भए हुन्थ्यो भन्ने चाहन्छौं त्यो रूपमा पनि ईश्वरको दर्शन हुँदैन। त ईश्वरले जुन प्रेरणा हामीलाई निरन्तर दिइरहेको हुन्छ, हामी जुनसुकै काम गर्छौं त त्यो काम गर्ने बेला कुनै न कुनै प्रेरणा हाम्रो भित्रबाट निस्किन्छ, त्यही परमात्माको दर्शन हो। अर्थात उसको प्रेरणा नै दर्शन हो र उसले पटक पटक, एकपटक होइन पटक पटक सम्झाइरहेको हुन्छ। त्यो प्रेरणाद्वारा हामी मनुष्यहरूलाई यो गर भनेर असल कर्महरूतिर प्रवृत्त गराउने प्रयास निरन्तर ईश्वरले गरेको हुन्छ। फेरि पनि जीव त्यो गर्दैन। मनुष्य त्यो प्रेरणाको कुनै वास्ता नै गर्दैन अनि त्यो प्रेरणालाई त्यागेर आफ्नो मनले जस्तो प्रेरणा दिएको छ त्यसलाई चाहिँ गर्न तम्सिन्छ, गर्छ। त्यसैले ऊ कस्तो छ त त्राता, ऊ रक्षक भएर नह हामीलाई बोधि, त्यो चाहिँ हामीलाई थाहा हुँदैन, त्यही आपिही बन्धु अभिख्याता
अगाडिबाट अथवा नजिकबाट बताउने गर्दछ र त्यही सौम्यानम सौम्य शान्त स्वभावहरूलाई मर्डिता तृप्त गर्दछ। त त्यो सखा साथी यानी मित्र, पिता पिता पितृणाम पालकहरूमध्ये पितृतमः सबैभन्दा अधिक पालक हो। त्यही वयोधाः जीवनदाता, कान्तिधारक, प्रकाशदाता, उषते अभिलाषीहरूलाई, चाहनेहरूलाई, लोकम प्रकाश कर्ता एम ऊ दिने गर्दछ। अथवा वयोधाः जीवनदाता प्रभु ऊ नै उषते भोग मोक्षका अभिलाषीका लागि लोकम संसारलाई कर्ता एम बनाउने गर्दछ। त यो मन्त्रको अन्तिम चरणमा गहिरो तत्व वर्णन गरिएको छ। गहिरो तत्व यसमा वर्णित भएको छ। त्यसलाई जान्नाले मन्त्रको शेष चरणहरूको भाव धारण गर्न कठिनता हुने छैन, असजिलो हुने छैन। सहज तरिकाले हामी त्यसलाई चाहिँ बुझ्न सक्नेछौँ। त मन्त्रको अन्तिम चरण के छ त भन्दा भनिएको छ कर्ते मु लोक मुषते वयोधाः। यो अन्तिम चरण हो मन्त्रको। र मैले यसका दुईवटा अर्थलाई यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। त भाव दुवैको एउटै हो, अर्थ दुई भए पनि भाव अथवा यसले भन्न खोजेको, दिन खोजेको उपदेश चाहिँ एउटै हो। जीव जीवन चाहन्छ, मर्न चाहँदैन। जीव प्रकाश चाहन्छ, अन्धकार चाहँदैन। जीव भोग चाहन्छ, जीव मोक्ष चाहन्छ। र भोगको अर्थ यहाँ विलासिता होइन। भोगको अर्थ जीवन जिउनका लागि आवश्यक पर्ने साधनहरूको प्रयोग हो। र त्यसमा हामी नभई नहुने भोजन, जल आदिलाई चाहिँ लिन सक्दछौँ। त ती सबैको धाता तथा दाता त्यो परमेश्वर नै हो। हामी जीवन चाहन्छौँ, हामी भोग चाहन्छौँ, हामी प्रकाश चाहन्छौँ, हामी मोक्ष चाहन्छौँ भने त्यो सबैको दाता परमात्मा नै हो। तर हामी त्यसका पात्र छौँ कि छैनौँ? हामी जे चाहन्छौँ, जुन परमात्माले दिनुहुन्छ, त परमात्मासँग माग्नका लागि हामीमा त्यो पात्रता छ कि छैन, त्यो परमात्माले अवश्य हेर्नुहुन्छ। त त्यसैले यो संसार उसले यानी परमात्माले, यहाँ परमात्मा सर्वव्यापक छ। कतिपय शब्दहरू यस्ता हुन्छन् जहाँ चाहिँ यो त्यो भन्ने अर्थसँग चाहिँ सम्बन्धित हुन्छन्। तर त्यो हुँदा पनि यसको अर्थ यो होइन कि ईश्वर यहाँ छैन भन्ने होइन। ईश्वर सर्वत्र छ। ईश्वर हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ ईश्वर छ, कहीँ खाली छैन। सम्पूर्ण जगतको कण कणमा भएर पनि जगत भन्दा पर छ। हरेक वस्तुमा भएर पनि हरेक वस्तु भन्दा भिन्न छ। अर्थात् प्रत्येक वस्तुमा ईश्वर छ तर प्रत्येक वस्तु ईश्वर होइन। प्रत्येक प्राणीमा ईश्वर छ तर प्रत्येक प्राणी ईश्वर होइन। प्रत्येक शरीरमा ईश्वर छ तर प्रत्येक शरीर ईश्वर होइन। तब मानिस कतिपय अवस्थामा यही परमपिता परमेश्वर हामी भित्र व्यापक छ भन्ने उद्देश्यले कि जीव भावलाई छोडेर ब्रह्म बनिहाल्नु पर्दछ भन्ने किसिमको उपदेश गर्दछन्। तर त्यो सम्भव छैन। ब्रह्म यानी ईश्वर का जो गुणहरू छन् ती जीवहरूमा कहिल्यै आउन सक्दैनन्। ईश्वरलाई न भोक लाग्छ, न जाडो हुन्छ, न गर्मी हुन्छ, न कुनै संसारका कुनै पनि कुराले उसलाई छुन सक्दैन। उस सबैभन्दा माथि छ। सम्पूर्ण जगतको रचना गरेर ऊ सम्पूर्ण जगतमा व्यापक भएर रहेको छ त्यो परमात्मा। र यी दिनका लागि सामर्थ्य पनि उसैसँग छ, अरूसँग छैन।
त्यसैले यो संसार उसले कामना भएकाहरूका लागि बनाएको हो। त योग दर्शन द्वितीय पादको 18औं सूत्रमा पनि यही भावलाई प्रकट गर्दै महर्षि पतञ्जलिले एउटा सूत्रबद्ध गर्नुभएको छ। त भनिएको छ, भोगापवर्गार्थम दृश्यम। भोग र मोक्षका लागि नै यो दृश्य संसार हो। आफ्नो कुनै प्रयोजन नभएर पनि केवल जीवहरूको कल्याणका लागि भगवानले लोक रचना गर्नुहुन्छ। जस्तो कि योग दर्शन प्रथम पादको 25औं सूत्रको व्याख्या गर्दै महर्षि व्यासले लेख्नु भएको छ। त्यसको व्याख्यामा तस्यात्मानुग्रह भावेति भूतानाम अनुग्रह प्रयोजनम। उसको आफ्नो कुनै प्रयोजन नभएर पनि जीवहरूमाथिको कृपा नै मुख्य प्रयोजन हो। माता पिताले पनि भोग सामग्री दिनुहुन्छ, त त्यो कहाँबाट? परमात्माद्वारा दिएको भोग सामग्रीबाट नै उहाँहरू हाम्रा लागि दिनुहुन्छ। अतः सच्चा माता पिता सखा पिताहरूको पनि पिता उही हो। त्यसैले भनिएको छ, सखा पिता पितृतमः पितॄणाम। मन्त्रमा भनिएको छ, केवल ऊ पालक मात्रै होइन, ऊ रक्षक पनि हो। मनुष्यका लागि आगो वायु पानी सबैबाट डर उत्पन्न भइरहन्छ, डर लागिरहन्छ मनुष्यलाई। नदी नाला पर्वत समुद्र सबैबाट यो डराउँछ। उसले यसलाई रक्षकको रूपमा लिँदैन ती वस्तुहरूलाई। तर त्यो परमात्मा यो जीवहरूका लागि रक्षकको रूपमा मिल्दछ र यसको रक्षा गर्दछ। त्यसैले त्रातानुबोधि ददृशानः, वास्तवमा ऊ पटक पटक रक्षकका रूपमा दर्शन दिन्छ। अनेक भयावह स्थितिबाट बचाउँछ। हरेक पटक हाम्रो रक्षा गरेको छ। तर त्यति हुँदा हुँदै पनि जब मनुष्य आफ्ना कर्मद्वारा प्रकृतिलाई आफ्नो धारमा हिँड्न नदिएर त्यसलाई नियन्त्रण गर्ने दुष्प्रयास गर्छ अनि उसले आफ्नो भयावह रूप देखाएर त्यसबाट पीडित हुन्छ। त्यसैले सांसारिक बन्धु विचार भेद हुनाले अथवा उसको कुनै कुरा पूरा नभएपछि साथ छोडिदिन्छ। संसारका सबैले साथ छोडिदिन्छ, किन्तु भगवानले कहिल्यै साथ छोड्दैन, सदैव प्राप्त भइरहन्छ। अतः ती आप ही परमात्मा नै के हो? बन्धु हो। त वेदमा अर्को स्थानमा यही भावलाई यी शब्दमा प्रकट गरिएको छ, सनो बन्धुर जनिता सविधाता। त्यो हाम्रो बन्धु उत्पादक तथा सुखदाता हो। शेष बन्धु प्रयोजनका बन्धु हुन्। आज छन् भोलि छैनन्, स्वार्थ पूरा भएन त्यागिदिन्छन्। तर त्यो परमात्मा जस्तो सुकै अवस्थामा पनि साथमा हुन्छ। यसको तात्पर्य हो कि हामीले दुःख पाउँदैनौं परमात्मा साथमा भएपछि भन्ने होइन। हाम्रा कर्महरू हाम्रो साथमा हुन्छन्। जो हामी कर्म गर्छौं शरीरको माध्यमले, यो आत्माले जुन कर्म गरेको छ त्यसको फल शरीरको माध्यमबाट ऊ भोग्दछ र त्यसबाट ऊ वञ्चित हुँदैन, किनकि जस्तो गर्दछौं त्यस्तै फल पनि हामीलाई प्राप्त हुन्छ। त परमात्मा साथमा भएर रक्षा गरेर पनि हामीले जब कर्म गर्दछौं त कर्मको फल दिन ऊ पछि हट्दैन। उसले त्यो कर्मको फल जस्ताको त्यस्तै दिन्छ, कुनै भेदभाव गर्दैन, कुनै पक्षपात गर्दैन। त्यसैले परमात्मा सधैँका बन्धु हुन्, कुनै स्वार्थ बिनाका बन्धु हुन्, फेरि कुनै स्वार्थ छैन। अतः सच्चा बन्धुत्व परमेश्वरमा नै छ। र के कहीं परमात्मा सबैको बन्धु हुनुमा गल्ती छ? सम्भवै छैन। त्यसको विचार पनि उत्पन्न हुन सक्छ मानिसहरूको मनमा।
यदि त्यो भयो भने अथवा कहिलेकाहीँ त्यस्ता विचारहरू आउँछन् भने त्यसको भित्रबाट दण्डको ध्वनि गर्जिरहेको हुन्छ। जुन भित्रबाट त्यो ध्वनि गर्जिरहेको हुन्छ कि यस्तो पनि हुन सक्छ अथवा मैले यो गर्दा पनि हुन्छ भन्ने अनेक किसिमका जब कुराहरू भित्रबाट गर्जनाको रूपमा निस्किरहन्छन् हाम्रा, त त्यो गर्जना ईश्वरको गर्जना हो र ईश्वरले सम्झाइरहनु भएको छ आफ्नो अदृश्य शक्तिद्वारा कि यो ठिक छैन। फेरि पनि मनुष्य त्यसलाई वास्ता नगरिकन गर्दछ। अतः वेद परमात्मालाई अभिख्याता यानी अगाडि राखेर बसाएर उपदेश दिने कुरालाई महत्व दिन्छ। सच्चा बन्धुको लक्षण पनि यही हो कि उसले मित्रलाई कुमार्गबाट बचाउँदछ। त ऋग्वेद मण्डल 7 सूक्त 18 को मन्त्र 6 मा अत्यन्त सुन्दर शब्दमा यही कुरालाई चाहिँ बताएको छ कि सखा सायमतरद विशुचोः, मित्रलाई विषम दशाबाट बचाउँदछ, त्यही मित्र हो। सबै मित्र हुन सक्दैन। जीवन रूपी मार्गमा अनेकौं साथीहरू भेटिन सक्छन्, अनेक साथीहरूले अनेक आश्वासन पनि दिन सक्दछन्, तर सबैले मित्रता निभाउँदैनन्। त मित्रता निभाउने लाखौंमा कोही एक हुन्छ, त कहीं त एक पनि हुँदैन, सबै स्वार्थका हुन्छ। त त्यसैले परमात्मा यस्तो मित्र हो, यस्तो सखा हो जसले कहिल्यै छोड्दैन, अनादिदेखि अनन्तसम्म उसँगै साथमा रहन्छ। हरेक पल उसले सजग गराइरहेको हुन्छ, कुनै न कुनै रूपमा उसले सजग गराएको हुन्छ, तर त्यसको अनुभूति हामीलाई हुँदैन। कहीं हामी बाटोमा हिँड्छौं, कुनै न कुनै दुर्घटना अगाडि देखाएर, अगाडि कोले गल्ती गरेकोले उसलाई त्यो दण्ड दिएर पनि उसले सचेत गराइरहेको हुन्छ। हामी कुनै कर्म गर्दछौं त त्यति बेला आन्तरिक रूपमा भित्रबाट प्रेरणा दिएर यो नगर भन्ने प्रेरणा पनि ईश्वरले दिइरहेको छ, तर हामी त्यसलाई बुझ्न सक्दैनौं। हामीले नबुझेर हामी ईश्वर प्रति विश्वस्त हुन सक्दैनौं, अनि ईश्वर प्रति विश्वस्त नभइसकेपछि हामी अनेक प्रकारका जो हामीले चलाएका परम्पराहरू छन् त्यसका पछाडि दौडिन्छौं। यसैले हाम्रो कल्याण गर्छ भन्ने हामीले विश्वास हुन्छ। त्यसैले परमात्मा सर्वज्ञ हुनुहुन्छ, परमात्मा अल्पज्ञ होइन। सम विषमको पूर्ण ज्ञान परमात्मालाई छ। ऊ मनीषी मनमा विषम भाव आउन बित्तिकै चेतावनी दिन्छ, सावधान गर्दछ, आफ्नो मित्रता निर्वाह गर्दछ उसले, अथवा आफ्नो मित्रता निर्वाहता हुनुहुन्छ परमात्मा। शान्त चित्त महात्माहरूलाई शान्ति धन दिएर तृप्त तथा शान्त गर्ने पनि उही हो, परमात्मा नै हो। अर्थात् मर्डिता सौम्यानाम, केही के हामी सच्चा माता पिता बन्धु त्राता मर्डिता विख्याता र सखाको प्रेम प्राप्त गर्ने छैनौं। अवश्य पनि उसको प्रेम हामीले प्राप्त गर्दछौं, तर त्यसका लागि हामी सर्वप्रथम तयार हुन आवश्यक छ। जबसम्म हामी त्यसको निमित्त तयार हुँदैनौं तबसम्म हामीले त्यो प्राप्त हुँदैन। हामी सँगै भएर पनि, हामी भित्रै भएर पनि हामी उसलाई जान्ने प्रयास गर्दैनौं, अथवा त्यसलाई बुझ्ने प्रयास गर्दैनौं, ईश्वरलाई ईश्वरको रूपमा बुझ्ने प्रयास गर्दैनौं। हामी ईश्वरलाई एउटा जड वस्तुको रूपमा देख्ने प्रयास गर्दछौं, देखिरहेका छौं। एउटा व्यक्तिको रूपमा यही ईश्वर हो भनिरहेका छौं, उसैको उपासनामा संलग्न भएका छौं, अनि हामीलाई ईश्वरको कृपा कहाँबाट प्राप्त हुन्छ? त त्यसैले ईश्वर ईश्वर हो, मनुष्य होइन। ईश्वर ईश्वर हो, कुनै जड वस्तु होइन, कुनै प्रतिमा होइन। जुन वस्तु जस्तो छ त्यसलाई त्यही रूपमा स्वीकार गर्नु त बुद्धिमत्ता हो, तर वस्तु एक छ उसलाई अर्कै बनाउनु छ भने त्यो भन्दा ठूलो मूर्खता अरु केही पनि होइन। त यदि हामी साँच्चै परमात्माको अनुकम्पा प्राप्त गर्न चाहन्छौं भने त्यो मूर्खताबाट माथि उठ्न आवश्यक छ, त्यसलाई त्याग्न आवश्यकता छ। केवल परमात्माको कृपाका लागि मात्रै पनि होइन, त्यो त आवश्यक छ, जीवनको परम लक्ष्य हो, तर त्यसका साथसाथै यो जगत जसलाई देखेर हामी रमाउँछौं, जुन जगतमा बसेर हामी अनेक प्रकारका कर्महरू गर्दछौं, त यो जगतलाई जान्न पनि आवश्यक छ। ईश्वरलाई जान्नु भन्दा पहिला प्रकृतिलाई जान्न आवश्यक छ।
ईश्वरलाई जान्नुभन्दा पहिला जीवलाई जान्न आवश्यक छ, अनि मात्र हामी ईश्वरलाई जान्न सक्छौँ। हामीले न त प्रकृतिलाई बुझेका छौँ न जीवलाई, अनि कुरा गर्छौँ ईश्वरका, अनि कसरी हामी उसलाई जान्न सक्दछौँ? त त्यसैले जीव, प्रकृति, ब्रह्म अथवा ब्रह्म, जीव, प्रकृति, यी तीनवटा जो अनादि सत्ता छ, यी एक होइनन्, यी तीनवटै अलग अलग हुन्। तिनैको सत्ता अविनाशी छ, तिनैको सत्ता कहिल्यै सकिँदैन, अर्थात् यिनको पुनर्निर्माण हुँदैन। प्रकृतिको जो कारण छ, कारण रूप प्रकृति सदैव उही रूपमा रहन्छ, र कारण रूप प्रकृतिबाट हामी अनेक प्रकारका वस्तुहरू बनाउँदछौँ र त्यसको प्रयोग गर्दछौँ, उपभोग गर्दछौँ। त परमात्माले यो विशाल सृष्टिको रचना पनि त्यही प्रकृतिको कारणबाट कार्य रूपमा ल्याइदिनुहुन्छ। त्यसैले प्रकृति सकिएर अर्को प्रकृति बन्ने होइन। त्यस्तै आत्माको अवस्था पनि, यो जीवको अवस्था पनि, यो जुन यो आत्मा छ शरीरमा रहेको, त यो आत्मा अविनाशी छ, र तर यो आत्माले यो शरीरको माध्यमबाट विभिन्न प्रकारका जो कर्महरू गर्दछ, विभिन्न प्रकारको जो भोग गर्दछ, र त्यो भोगले गर्दा आत्माले आफ्नो कल्याण गर्न सक्दैन। ऊ त्यसबाट विमुख रहन्छ, र विमुख भएका कारण अर्थात् मूल प्रवाहलाई छोडेका कारण ऊ आफ्नो गन्तव्यबाट च्युत हुन्छ। सांसारिक रूपमा जसले जस्तो प्रकारको प्रलोभन दिउन् त्यो अलग कुरा हो। यदि कसैले म सिधै स्वर्ग पुर्याइदिन्छु भन्छ, उसको व्यक्तिगत विचार हो, तर उसले पुर्याएर कोही स्वर्ग जाँदैन, अथवा त्यो स्वर्ग कहाँ छ ऊ देखाउन सक्दैन, उसको सामर्थ्य छैन, उसले कसरी पुर्याउन सक्दछ? तर उसले सिकाएका कतिपय कर्महरूले ऊ कर्महीन भएर विशेष होइनन्। वेदको भाषामा हामीले बुझ्नु पर्दा स्वर्ग पनि हामीसँगै छ, नरक पनि हामीसँगै छ, र जब जब हामीलाई विशेष किसिमको सुख प्राप्त हुन्छ, दुःखबाट हामी रहित हुन्छौँ, त्यो अवस्था स्वर्गको अवस्था हो। त्यो जहाँ पनि हुन सक्दछ, हामी वनमा हुँदा पनि हुन सक्दछ, हामी घरमा हुँदा पनि हुन सक्दछ। जब जब विशेष किसिमको दुःख आइपर्छ, सहन नसक्ने दुःख हाम्रा अगाडि उपस्थित हुन्छ, त्यही नरक हो। त्यो नरक हाम्रो घरमा पनि हुन सक्छ, त्यो नरक हाम्रो घरभन्दा बाहिर पनि हुन सक्छ, हाम्रो राष्ट्रमा पनि हुन सक्छ, हाम्रो समाजमा पनि हुन सक्छ, अथवा वनमा पनि हुन सक्छ, गाउँमा पनि हुन सक्छ। त्यसैले यी चाहिँ अलग्गै कुनै होइनन्। स्वर्ग नरक सबै हाम्रै अगाडि छन्, हामी सँगै छन्, र परमात्मा परिपूर्ण भएर हाम्रो भित्र बाहिर सर्वत्र व्यापक भएर हाम्रा कर्महरूलाई हेरिरहनु भएको छ, र तिनै कर्मको माध्यमबाट हामीलाई दर्शन दिइरहनु भएको छ। त सज्जनवृन्द, समय सकिएको संकेत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, दर्शकहरू, र यो कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्ते का साथ म मेरो वाणीलाई यही विराम दिन्छु। ओम शम।